निमावी लाइसेन्सको परीक्षामा सोधिएको 50 प्रश्नहरूको आधिकारिक उत्तरहरू। एक दुईवटा प्रश्नको उत्तर फरक पनि पर्न सक्छन् है। त्यसकारण यस भिडियो अनुसार हजुरको 27 भन्दा माथि मिलेको हुनुपर्छ है। पहिलो प्रश्न, शिक्षकको पेशागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो? ल यसको चाहिँ सही उत्तर हो शिक्षण गर्ने। योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने, प्रतिबिम्बन गर्ने यो चाहिँ पर्छ, तर शिक्षण गर्ने पर्दैन है। ल प्रश्न 1 को उत्तर हो अप्सन डी है, शिक्षण गर्ने। आफ्नो आफ्नो मिलाउँदै जानु है। ल दोस्रो प्रश्न, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डटका लागि आवश्यक सहयोग गर्नुपर्छ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस्। ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन ए, घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्नुपर्छ। ल तेस्रो प्रश्न, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी र लर्निङ टु लिभ टकदेयर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? ल यसको चाहिँ सही उत्तर हो युनेस्को। चौथो प्रश्न, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? यसको उत्तर हो अप्सन डी, माथिको सबै हुन्छ है। प्रधानाध्यापक, शिक्षक, अभिभावक सबै पर्छन्। त्यसैगरी पाँचौं प्रश्न, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? यो त हजुरलाई थाहा नै होला है। यसको चाहिँ सही उत्तर हो अप्सन बी, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। छैटौँ प्रश्न, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी, दिगो आर्थिक विकास। सही उत्तर अप्सन बी हो है, मिलाउँदै जानु आफ्नो आफ्नो। सातौं प्रश्न, शिक्षक सेवायोगद्वारा सञ्चालित खुला प्रतियोगात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्त कुन निकायले गर्छ? धेरै साथीले शिक्षक सेवायोगमा टिक लगाउनु भएको छ है। शिक्षक सेवायोगको काम सिफारिस गर्ने हो, नियुक्त गर्ने काम शिक्षा विकास तथा समन्वय इकाइको हो है। अप्सन सी ठिक छ। त्यसैगरी आठौं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो? ल यसको चाहिँ सही उत्तर हो 2076 कार्तिक 18 गते। नौं प्रश्न, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरण, संस्कृति, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने के हो त? शैक्षिक रणनीति हो है। के त? शैक्षिक रणनीति हो। ल 10औं प्रश्न, लैङ्गिकता जेन्डर तलको मध्ये कुन अवधारणासँग सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर हो सामाजिक। ल यहाँ 10 प्रश्नसम्म आइपुग्दा हजुरको कतिवटा मिलेको छ लेखेर राख्नु है। 27 भन्दा माथि मिलेको हुनुपर्छ। हुन त 25 मै पास भइहालिन्छ, बट दुईवटा यताउति भए पनि केही हुँदैन है। सो 27 भन्दा माथि मिलेको हुनुपर्छ। 11औं प्रश्न, धानको पराल भए चाहिँ तोरीको के हुन्छ? ल यसको चाहिँ सही उत्तर हुन्छ गट्टे। 12औं प्रश्न, 3, 1 र 5 बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या 20 को जोड भनेको छ है। ठुलो के हुन्छ त? 531 ठुलो, सानो 135, दुवैलाई जोड्नुहुन्छ 666 आउँछ है। ल अप्सन डी ठिक हुन्छ। 13औं प्रश्न, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डर चिन्तन आवश्यक पर्छ। कस्तो त? आलोचनात्मक। ल 14औं प्रश्न, तल दिएका शब्दहरू बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमाको पृथ्वी भए पृथ्वीको सूर्य हुन्छ है। यहाँ परिक्रमाको सम्बन्ध दिएको छ। ल 15औं प्रश्न, विच वर्ड कम्स फर्स्ट इफ दे वेयर रिटन इन अल्फाबेटिकल अर्डर? एमआइएस सबैमा छ, त्यसपछि यी सबभन्दा पहिला आउँछ है। सो अप्सन सी ठिक हुन्छ। ल 16औं प्रश्न, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी, सिकाइ सुधार ल्याउन। 17औं प्रश्न, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने विधि कुन हो? सरल तरिकाबाट मूल्याङ्कन गर्नको लागि प्रयोग गर्ने विधि प्रश्न उत्तर हो है। ल 18औं प्रश्न, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि बानी व्यवहार भनेको राम्रो, नराम्रो, खराब, यो मापन गर्नको लागि अवलोकनात्मक परीक्षा बढी प्रभावकारी मानिन्छ है। ल 19औं प्रश्न, शैक्षिक अनुसन्धानमा
सन्दर्भ सामग्री उल्लेख गर्दा दिएको मध्ये कुन शैली अनुसरण गर्नुपर्छ? ल यसको चाहिँ सही उत्तर अमेरिकन साइकोलोजिकल एसोसिएसन 19 को ए हो है उत्तर। त्यसै गरी 20औं प्रश्न तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण चाहिँ कुन हो? सही उत्तर माथिको सबै है, ए बी सी तीनवटै भनाइ ठिक छन्। ल 21औं प्रश्न शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ? सही उत्तर 2 वर्षको हुन्छ है। ल 22औं प्रश्न शिक्षकको पेशागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजना नाम के हो? सही उत्तर IMEN। यसमा चाहिँ अलिकति कन्फ्युजन छ है साथीहरू, यो पनि हुनसक्छ र डी पनि हुनसक्छ, त्यही भएर मैले पहिला नै भनेको है, 1-2वटा उत्तर फरक पनि पर्न सक्छन्, त्यो रिजल्ट आएपछि थाहा भइहाल्छ है। ल 23औं प्रश्न विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलको मध्ये कुन हो? यो चाहिँ व्यवहारिक हो है, यसको उत्तर त त्यसै पत्ता लगाइहाल्नुहुन्छ। सही उत्तर हो हाम्रो शिक्षक। यो चाहिँ पर्दैन है, राम्रो सिकाइ पर्छ, राम्रो शिक्षण पनि पर्छ, राम्रो विद्यालय पनि पर्छ, तर हाम्रो शिक्षक पर्दैन है। ल 24औं प्रश्न तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिकाबाट अवलम्बन गर्नुपर्छ? सही उत्तर सहकार्यात्मक है। ल 25औं प्रश्न शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेशागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? यसको उत्तर हो अप्सन बी स्वप्रतिबिम्बन। 26औं प्रश्न शिक्षकले योजना निर्माण श्रव्य दृश्य सामग्रीको सङ्कलन रेकर्डिङ स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? ल यसको चाहिँ सही उत्तर हो वन नोट। त्यसै गरी 27औं प्रश्न अनुसन्धान कार्यमा प्रयोग गर्ने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन हो? सही उत्तर प्रश्नावली अभिलेख पत्र पत्रिका प्रकाशित प्रतिवेदन द्वितीय स्रोत हुन् है। ल 28औं प्रश्न तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ? विशेषता ए बी डी विशेषताभित्र पर्छन् तर सी पर्दैन है, यो सैद्धान्तिक हुँदैन। ल 29औं प्रश्न कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गर्ने सर्टकट की कुन हो? पेस्टको लागि Ctrl+V हुन्छ है, अप्सन सी ठिक छ। 30औं प्रश्न कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन ICT टुल कुन चाहिँ हो? ल यसको चाहिँ सही उत्तर हो गुगल ट्रान्सलेट। त्यसै गरी 31औं प्रश्न राष्ट्रिय जनगणना 2078 को अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 73%। 32औं प्रश्न तल दिएका मध्ये लैङ्गिक समता भनेको छ है, यसको सही उत्तर हुन्छ अप्सन डी लैङ्गिक समानताको लागि गर्ने सकारात्मक विभेद, यो चाहिँ ठिक छ है। अहिलेसम्म कतिवटा मिलिसक्यो हजुरको? ल त्यसै गरी हाम्रो 33औं प्रश्न सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको सांस्कृतिक र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? ल यसको चाहिँ सही उत्तर हुन्छ भिगोस्की, अप्सन ए ठिक हुन्छ है। ल 34औं प्रश्न साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूको गरेको कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूको त्यस्तो काम दोहोराइ रहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? प्रभाव हुन्छ है, अप्सन सी ठिक छ प्रभावको नियम। 35औं प्रश्न विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी विद्यालय सुधार योजना। 36औं प्रश्न लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाको लागि के गर्नु बढी उपयोगी हुन्छ? सही उत्तर अप्सन बी सार्वजनिक सुनवाई गर्ने। 37औं प्रश्न विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक कर्मचारी विद्यार्थी र अभिभावकहरू बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? ल यसको चाहिँ सही उत्तर हो प्रधानाध्यापकको है। ल त्यसै गरी 38औं प्रश्न एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली मानलाइन विवरण प्रविष्ट गर्ने दायित्व तलको मध्ये कसको हो? यसको चाहिँ सही उत्तर अप्सन डी सम्बन्धित विद्यालयको हुन्छ। त्यसै गरी 39औं प्रश्न भाषा शिक्षण सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा
भौतिक र शैक्षिक पक्षको साथसाथै भाषिक विविधताको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ है। सही उत्तर हो अप्सन डी, भाषिक विविधता। 40औं प्रश्न, तल दिएका मध्ये दैनिक पाठ योजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी, उद्देश्य, शैक्षिक सामग्री, त्यसपछि क्रियाकलाप हुन्छ, अन्तिममा मूल्याङ्कन हुन्छ। अप्सन डी ठिक छ। त्यसै गरी 41औं प्रश्न, तल दिएको मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? ट्रिक के हो? उबी सिमु। सही उत्तर अप्सन सी, उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। त्यसै गरी 42औं प्रश्न, दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये बढको सङ्केत, विसङ्केत र स्वतन्त्र, अप्सन ए ठिक छ है, स्वतन्त्र लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्छ। 42औं प्रश्न, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? यसको सही उत्तर हो अप्सन बी, एक शिक्षकले एकसाथै धेरै कक्षालाई शिक्षण गर्ने। 44औं प्रश्न, दिएको भनाइमध्ये खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, अभिवृत्ति, मूल्य र व्यवहारको निरन्तर लेखाजोखा गर्ने प्रक्रिया मूल्याङ्कन हो है। अप्सन बी ठिक छ। त्यसै गरी 45औं प्रश्न, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभाव अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलको मध्ये कुन विधि उपयुक्त हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी, प्रदर्शन। 46औं प्रश्न, फिलिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए, सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। 47औं प्रश्न, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलको मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी, शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ। 48औं प्रश्न, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्थापन गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? सही उत्तर भौतिक व्यवस्थापन हो है। ल 49औं प्रश्न, प्राकृतिक तथा सृजित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीहरूलाई सहयोग गर्नका लागि तयार गर्ने योजनालाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए, सिकाइ अपूर्ण तथा द्रुत सिकाइ योजना। अप्सन ए ठिक छ है। ल त्यसै गरी अन्तिम प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको? सही उत्तर स्थानीय तहको है। यो सेटको समाधानकर्ता आरसी सर हुन् है।